गाउँपालिका रोल्पाको गाउँ कार्यपालिकाको संयुक्त बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई समूहको तर्फबाट फुलमाला टिकाबाट भव्य स्वागत गर्नुभएको छ। यो स्वागतका लागि उहाँहरूलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी संयुक्त बैठकको मुख्य विषयवस्तुतर्फ प्रवेश गर्न लागिरहेका छौँ। यो संयुक्त बैठकलाई अगाडि बढाउने क्रममा यो संयुक्त बैठकको आवश्यकताको सन्दर्भमा प्रश्न पार्दै मन्तव्य राखिदिनु हुनका लागि त्रिवेणी गाउँपालिका रोल्पाका सबै अध्यक्ष कर्णबहादुर बाठा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले यो दुईवटा गाउँपालिकाको कार्यपालिकाको संयुक्त बैठकबारे स्पष्ट पार्नुहुनेछ। माडी र त्रिवेणी जब यो सङ्घीय सरकार पछाडि हामी निर्वाचित भएर आइसक्यौँ, आइसके पछाडि बेला बेलामा माडी र त्रिवेणीको अध्यक्षको बिचमा चाहिँ हाम्रो कोअर्डिनेसन अथवा छलफल र भलाकुसारी गर्ने कुराहरू हुन्थ्यो। र त्यही प्रसङ्गमा त्रिवेणीमा हामीले राष्ट्रपति कप राख्यौँ, त्यो बेलामा हामीले अनुरोध गऱ्यौँ टाढाका अध्यक्षलाई सम्भव हुँदैन, हामी कम्ती नजिकका अध्यक्षहरू कोअर्डिनेसन समन्वय र सबै कुराहरूको सहयोगिताको भावना अगाडि बढाउनुपर्छ भन्ने खालको सुरुवात गऱ्यौँ। र त्यही प्रसङ्गमा माडी राष्ट्रपति कप आयोजना भयो, त्यहाँ पनि म आएँ। तर हामीले त्यो बेलामा एक खालको के धारणा चाहिँ अभिव्यक्त गरियो भनेपछि यो शहीद मार्ग जुन घुमेको छ, यो शहीद मार्ग घुमेको ठाउँमा यो घटी गाउँबाट जुन यो झिमा हुने र यो त्रिवेणी निस्किने बाटोलाई चाहिँ हामीले गौरवको योजना राख्यौँ भनेपछि यो त्रिवेणी र घटी गाउँ माडी त अवश्य पनि प्रभावित रहन्छ नै अथवा लाभ गरी त हुन्छ नै, त्यो सँगसँगै सिमेन्ट परिवर्तन गङ्गादेव खबाङ लगायत रुकुमका तिनसम्मले यो चाहिँ बाटोको पाउँछन्। अर्को भोलि चाहिँ सहयोगको रूपमा पनि अथवा चाहिँ लगानीको रूपमा पनि हामीले गऱ्यौँ भनेपछि त्यो भेगका जनताहरूले पनि आय आर्जनका कुराहरूमा धेरै सहजता हुनसक्छ भन्ने खालको जुन खालको हाम्रो एउटा सहमति भयो, त्यो सहमति अनुसार अहिले माडी गाउँपालिका अध्यक्षज्यूले पनि मलाई जानकारी गराउनु भयो कि हामी प्रदेश सरकारसँगको जुन समपूरक योजनाहरू चाहिँ हामीले छुट्याइसक्यौँ भन्ने कुराहरू गर्नुभएको छ। हामीले जगरकोटसम्म त हाम्रो भइसक्या पनि छ, तर जगरकोटबाट हामीले यो लगभग हाम्रो डेढ करोडको बजेट चाहिँ सुरु गरिसक्यौँ हामीले पनि। त्यस कारणले गर्दाखेरि अब हामी यता त्रिवेणीबाट सुरु गर्दै गर्छौँ, तपाईँहरू घट्दै गाउँबाट सुरु गर्दै गर्नु र कम्तीमा पनि हाम्रो अझै माथि सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि सहयोग लिएर अलिक चाँडै प्रयत्न गर्ने कुराहरू अगाडि बढाउनुपर्छ भन्ने खालका कुराहरू गरेका छौँ। त्यही कुराहरू जोड दिएर नै विशेष गरी यो माडी र त्रिवेणीले सुरुवात गरियो भनेपछि कम्तीमा पनि एक आपसका सहयोगी भावना पनि रहन्छ भने हाम्रा जनता पनि विकास निर्माणका कुराहरूमा राजनीति गर्दा राजनीति थलो आफ्नो ठाउँमा रहन्छ, तर विकास कसैको पक्षपाती हुँदैन, विकास सबैको साझा हुन्छ। विकासको साझा कुरामा हामी राजनीतिक दल त्याग अथवा स्वार्थहरू त्यागेर चाहिँ एक अर्कामा एकाकार भएर अगाडि बढ्नुपर्छ भन्ने खालको जुन खालको त्रिवेणी सिङ्गो गाउँपालिकाले पनि निर्णय गर्यौँ र माडीले पनि सिङ्गो कार्यपालिका निर्णय गर्यौँ। त्यस पश्चातको परिणाम चाहिँ हामीले यो सुन्दर नगरी मलाई त लाग्छ यो कति राम्रोसँग छनौट गर्नुभएको होइन, ठाउँ पनि यो बस्दा पनि आनन्द हुने ठाउँ र मलाई लाग्छ हामीले त यो बसेको जुन द्वन्द्व माओवादीको जनयुद्धकालमा ऐतिहासिक चिम्बाङ बैठक भने जस्तो हाम्रो त्रिवेणी र माडीको लागि ऐतिहासिक यो ठाउँको नाम के थियो भन्ने सोध्न मन लागिरहेको थियो होइन, तर पनि झिनुवामा चाहिँ अम्बवाली हो एउटा सुरुवात गरिरहेको छु। त्यो सुरुवातले त्रिवेणी र माडीका जनताहरूको बिचमा एक आकाशमा एउटा समन्वय र एउटा सद्भाव जगाएको छ भन्ने खालको सन्देश दिनको लागि पनि हामीले यहाँ चाहिँ राखेका छौँ। यसप्रति विशेष गरी सम्पूर्ण हामी दुवै कार्यपालिकामा प्रस्तुता भइसकेका छौँ। यसमा हामीले अझ यस भेगका जनताहरू यस भेगका समुदायहरूले त्यो जुन खालको हामीले एउटा परिकल्पना अथवा योजना बनाएका छौँ त्यसको चाहिँ सहयोगीको रूपमा अगाडि बढ्नको लागि त्यो सँगसँगै तपाईँहरूको आयोजन स्तरमा पनि अगाडि बढोस् भन्ने खालको कामना सहित यसको खास औचित्य अथवा आज बस्नुको कला तात्पर्यता भनेको यही हो भन्ने खालको मैले यहाँहरूसँग राख्दै मेरो भनाइ हेतु यो
यो केवल बाटोमा मात्र हाम्रो विकास सीमित छ
हाम्रो त्रिवेणी र माडी गाउँपालिकाको यस्तो सम्बन्ध छ कि हरेक कुरा तपाईँ आफै थाहा पाउनुहुन्छ। हाम्रो चेलीबेटीका कुराहरू छन्, यस्तो निकटतम सम्बन्ध छ र सम्बन्धलाई पनि हामीले चाहिँ प्रगाढ बनाउनु छ र आगामी दिनमा अघि अचलचेलीले भनिबस्नु कुनै चाहिँ त्यस्तो पार्टीगत ढङ्गले उभागरी ढङ्गले हेर्ने होइन, सामाजिक विकासका हिसाबले मलाई हेर्नुपर्छ भन्ने हिसाबले यसलाई पनि थप बल पुगोस्, यसलाई पनि टेवा दिने सक्दैन। हामी यो बसिरहेका छौँ, हामीले यो यसरी सार्थक बनाउने कुरामा हामी सोच्दैछौँ र यहाँ चाहिँ दुईवटा कार्यपालिकाको बैठकले बैठक बस्ने गर्दा अन्य समुदायको पत्रकार साथीहरू साथमा लाग्छ कार्यपालिकाको रोल्पा जिल्लाको हकमा कार्यपालिकाको बैठकमा हामी बाहिर ओपन गर्नेछौँ र यो कसरी कसरी छलफल गर्दा रहेछन् भन्ने तपाईँलाई चासो पनि होला। हामी यति कुरा हो सिस्टमको अनुशासनले बाँधिएर बस्नुपर्ने हुन्छ, त्यसो हुँदाखेरि हामीले लुकाउनु पर्ने छिपाउनु पर्ने अब केही पनि छैन प्रविधिको युगमा, त्यसो हुँदाखेरि हामीलाई सबै समुदायसँग सम्भव भएसम्म बसेर बैठकलाई चाहिँ आउट बाहिरी आउट गरेर हामीले बैठकहरू बसेर बैठक सञ्चालन गर्न पनि हामी सक्छौँ। त्यसो हुँदाखेरि हामीसँग त्यस्तो लुकाउनु पर्ने छिपाउनु पर्ने कुनै केही विषय नभएको कारणले पनि तपाईँहरूसँगै तपाईँहरूको साथमा सरकार छ, स्थानीय सरकार भनेको जनताकै साथमा हुन्छ, साथमा बस्छ र जनताहरूसँगै हातेमालो गरेर अगाडि बढ्ने प्रण गरेको हुनाले हामी तपाईँहरूको माझ हाम्रा विषयहरू सर्वस्ट राखेर हामी छलफल गर्दैछौँ। यो त्यस्तो बनाउनको लागि यो चाहिँ कोसिस गरियो, यो कोसिस हाम्रो आदरणीय अध्यक्ष त्रिवेणी गाउँपालिका अध्यक्षज्यूले पनि प्रश्न पास गर्नुभएको छ, त्यस कारणले म धेरै कुरा तपाईँहरूले माझमा नराखे बाँकी हामी छलफलको विषयमा गर्ने नै छौँ। त्यसमा त म दुईवटा खास पनि हाम्रो गाउँ के अरे हामीले साझा विषय भनेको दुईवटा विषय मात्र यहाँ बसेर भन्नुहुन्छ, एउटा चाहिँ हामीले धरतीमा पेटी खोला छिर्मा हाङजाङ जगरगढ त्रिवेणी मोटर बाटो स्तर उन्नति तथा कालो पत्र सम्बन्धमा छ भने एउटा चाहिँ समग्र विकासका लागि दुवै गाउँपालिका स्तरीय समन्वय समिति गठन सम्बन्धमा हामी यो पनि गठन गर्छौँ आज। यससँगै मैले अलिकति एउटा विषय विविधमा के जोडेको छु भनेखेरि भर्तिलाउँ ब्याङखोला पातियाल्ला हुँदै जुम्ला जोड्ने नयाँ ट्र्याक ओपनको लागि चाहिँ माडी गाउँपालिकाले घर्तीगाउँ ब्याङखोला भएर पातियाल्ला भन्ने त्रिवेणी गाउँपालिका र माडी गाउँपालिकाको सीमा क्षेत्रमा खुलिसकेको छ र दुम्लाबाट माथि उहाँहरू त्रिवेणी गाउँपालिकाले पनि खन्दै आएको छ, यसलाई पनि 80 बजेटमा 80-81 बजेटमा त्रिवेणी गाउँपालिकाले त्यहाँ जोड दियो भने कम्तीमा माडी गाउँपालिकाको सीमा क्षेत्रमा आइपुग्छ र यदि त्रिवेणी गाउँपालिकाले सकेन भने पनि माडी गाउँपालिकाले कानुनी रूपमा वैधानिक हिसाबले साझेदारी गर्न मिल्छ कि मिल्दैन त्यसका लागि पनि हामी थप बहस छलफल गर्छौँ र प्रदेश र सङ्घमा पनि त्यसको पहलका लागि दुवै गाउँपालिका कटिबद्ध भएर अगाडि बढ्न सक्छ भन्ने लागेर मैले यो विषय पनि यहाँ राखेको छु। अहिले अध्यक्षज्यू यहाँको कार्यपालिका त्रिवेणी गाउँपालिका कार्यपालिका साथीहरू पनि बोल्नु होला र यो तिनवटा विषय खास गरी राखिएको छ र मेन दुईवटा विषय नै हो र एउटा विषय चाहिँ मैले अलिकति यो पनि आवश्यक है किनभने त्यो क्षेत्रको लागि महत्त्वपूर्ण बाटो हो त्यो भन्ने हिसाबले मैले यो पनि व्यक्त गरेँ, उहाँहरूबाट यसको प्रतिक्रिया आउने रहेछ बैठकमा। त्यसो हुँदाखेरि यी दुईवटा विषयमा हामी छलफल गर्छौँ अब र छलफल पश्चात फेरि हामी के गर्छौँ भने एकै प्रकृतिका दुईवटा माइनेट हाम्रो उठ्छ र यो माइनेट सबैले हस्ताक्षर गर्नेछौँ र यो प्रतिबद्धता यो माइनेट सबै लिएर आगामी विकासको लागि हामी सबै लामबद्ध हुनेछौँ भन्ने कुरा तपाईँहरूसँग यति प्रष्ट पार्नका लागि पार्न मैले सान्दर्भिक छानेर मैले पारेँ, यहाँहरूलाई अन्यथा नलागोस् र यो बैठकको यो एजेन्डावाइज रूपमा हामी छलफलमा अगाडि बढ्छौँ, यसका लागि म बसेर यो रुलिङ गर्ने अनुमति चाहन्छु। धन्यवाद। सुरुवात हुन्छ हामीले सङ्घ र प्रदेशमा माग गर्दै गर्दा एउटा यताको शीर्षकबाट सुरुवात गरेर यसरी माग गर्ने, एउटा यताबाट गर्दा ठिक होला, जस्तै माग गर्दा त एकतिरबाट मात्रै गर्दाखेरि एकतिरबाट मात्रै दिनसक्छ होइन, सँगसँगै अगाडि बढाउनको लागि जगरबोट हामीलाई झिनुवा घर्ती गाउँ झिनुवा जगरबोट यसरी दुईतिरबाट गयौँ भने अलिकति माथि प्रभावकारी हुन्छ यसमा उताबाट शीर्षक एउटा उताबाट राख्ने एउटा यताबाट यो झिनुवासम्मलाई टार्गेट गरेर त्यो गर्दाखेरि अगाडि छिटो छिटो बढ्छ किनभने एउटा साझेदारी माग पनि हुन्छ। पाँचको अध्यक्ष भएर जस्तै हामीले अघिलाई जस्तै अघि हाम्रो माडी गाउँपालिका अध्यक्षले हाम्रो नामाकरण गर्ने कुरामा जस्तै एउटा शीर्षक हामी प्रदेशतिर एउटा शीर्षक सङ्घतिर राख्यौँ भने हामीलाई सजिलो होला तपाईँहरू माग्न जाँदा पनि। र अर्को कुरा के भने यो हामीले
त्रिवेणी मात्रै भन्दा तर हामी यो प्रदेशबाट त्रिवेणीदेखि जिगासम्म जोड्ने बाटो भनिरहेको छौँ हामी त्यसलाईसम्म पनि सँगै जोडिदिन पाएपछि यो त्यो कार्यालय माग्दाखेरि होइन सहयोग हुन्थ्यो जस्तो लाग्छ मलाई त्यसलाई विशेष गरी प्रदेशतिर यहाँबाट राखौँ होइन सङ्घतिर यता मारितिर राखौँ भन्ने मलाई सुन आयो भने अब यसो गर्ने घरहरू होइन सङ्घ स्वयं प्रदेशबाट आफ्नो पालिकाले पहल गर्नु भनेको सङ्घ या पालिका के अरे प्रदेशबाट आफ्नो पालिकाले पहल गर्ने सहजीकरण त दुवै पालिकाले गर्ने रह्यो होइन हजुरहरूले प्रस्ताव राख्दा लग्दा पनि हाम्रो पालिकाबाट पनि तहको हिसाबले दिने नै कुरा भइहाल्यो तर यताबाट दिँदा पनि प्रदेशबाट होस् या सङ्घबाट होस् तपाईँ दुवै ऊबाट चाहिँ पहल गरेर यताबाट प्रयास जोरदार रूपले ल्याउने हामीले पनि के गर्दैनौँ यताबाट पनि आफ्नो शीर्षक बनाएर जस्तै यता घट्दै गाउँ हुँदै हामीले एउटा शीर्षक बनाएर चाहिँ फेरि पनि चाहिँ ढुङ्गा छोड्ने मोटर बाटो भनेर नामकर जुन त्यो पालिकाको नाम दिएर गर्ने उता पनि तपाईँ त्यसै गरेर माडे छोड्ने भनेर गर्नुहुन्छ होइन दुइटा जान्छ एउटा जाँदा आफ्नो ढङ्गले प्रदेश र सङ्घमा चाहिँ योजना माग गर्ने कुराहरूमा दुवैतिर जाँदा अलिक छिटो होला जस्तै पढ्दै र सङ्घ किसान लाग्यो भने कति कम जान्छ कि भन्ने मलाई लाग्यो तपाईँहरूले पनि त्यताबाट यता पठाउँदाखेरि जस्तो सङ्घ र प्रदेशमा माग्ने कुरा चाहिँ त्यो पनि धनी कुरा हो त्यो माग्ने कुरा अलिक फरक किसिम जस्तो लाग्छ मलाई त्यसो समपूर्वक बजेट बनाएर पठाउनु भनेको फिक्स बजेट हो त्यो फिक्स बजेट हाम्रो यति यति लाख चाहिँ हामी गर्छौँ तपाईँ यति लाख चाहिँ अब दिनुहोस् भने त हामी त्यो लगभग फिक्स बजेट भएको हुनाले तपाईँहरू उडाएर यता चाहिँ समपूर्वक बजेट प्रदेश या सङ्घको समपूर्वक बजेट हुन्छ नि त्यो बजेट तपाईँहरूले पनि समपूर्वक बजेट यता हाल्ने हामीले पनि समपूर्वक बजेट हाल्दा त्यो फिक्स बजेट हुन्छ नि त्यसको पर्छ त्यो पर्छ नै त्यसो गर्दा छिटो हुन्छ जस्तो लाग्छ हाम्रो पनि भइसक्यो हजुरको पनि भइसक्यो यसमा चाहिँ के रहेछ अरु माग्ने कुरा भन्नुभयो त्यो अर्को लागि अरू कुरा चाहिँ यो डुङ्गा जुन जोड्ने कुरा छ नि यो चाहिँ अटलजी भन्नुभयो तपाईँ अटलजी त्रिपुणीको अटलजी बोल्नु होला तपाईँहरू बोल्नु त्यहाँको जोड्ने कुरा पनि त्यो महत्त्वपूर्ण बाटो भयो हामीले त्यसलाई कसरी हुन्छ अब हामीले त माटो पुऱ्याइसक्यो उतापट्टि जोड्ने कुरा जोड्ने कुरा भन्छ यस्तो बाटो अत्यन्त महत्त्वपूर्ण बाटो छ किनभने नजिक बाटो भन्ने कुरा चाहिँ तपाईँहरूले जोड्ने कुरा पनि यसमा चाहिँ कसरी हुन्छ सङ्घहरू हुन्छ या चाहिँ प्रदेश हुन्छ त्यसलाई जोड्ने कुरा यसमा चाहिँ गएको वर्ष प्रदेश सरकारबाट चाहिँ बजेट दिने जग्गा 20 लाख रुपियाँ कति रे 20 लाख कति दिने जग्गा भएर काम गर्नुभएको थियो होइन त्यो काम भइसक्यो अब भइसक्यो तर चाहिँ यसमा चाहिँ यो बाटो निकै छोटो बाटोले हिँड्नु हाम्रो लागि पनि महत्त्वपूर्ण शीर्षको बाटो हो कार्यान्वयनको सिलसिलामा मैले अलिकति फरक कुरा के राख्न चाहन्छु भने यो प्रदेशबाट हामी बजेट हाल्छौँ त्यो गाउँपालिकाको अख्तियारीमा आएर त्यो खर्च भइदियो भने त्यसको सदुपयोग मात्रैको बाटो कर्मी गरेर भुक्तानी त्यसमा मैले चाहिँ भुक्तानी रोक्ने पनि गरेँ सिफारिस गरिदिन्न पनि भएन र के भन्छ सडक डिभिजनको इन्जिनियरले मलाई फोन गरेर तपाईँले सिफारिस नगरे पनि भुक्तानी हुन्छ तपाईँको अपनत्वको लागि चाहिँ सिफारिस माग्या हो तपाईँहरूले सिफारिस नगरे पनि भुक्तानी हुन्छ भन्नुभयो त्यसकारण अब मैले चाहिँ यो प्रदेशबाट बजेट आउँदै गर्ने बिचमा चाहिँ कमिसन खाने बिचुल्याहरूले चाहिँ त्यसमा चाहिँ रजाई गर्ने हामी यहाँको जनताहरूलाई चाहिँ कुनै पनि फाइदा नहुने भएको हुनाले हामीले बजेट पनि मागौँ र दुवै पालिकाको है पालिकाको अन्दरमा रहेर पालिकाले नै निगरानी गर्ने पालिकाले नै प्रयास गर्ने भयो भने हामी सबैको अपनत्व हुन्छ थोरै बजेटले धेरै काम गर्न सकिन्छ
त्यो चाहिँ बजेट करोडौं परे पनि यस्तै विभिन्न कार्यालयहरूबाट अन्य टेन्डर गर्ने हो भने यसको चाहिँ एक किलोमिटर डेढ किलोमिटर गर्दा करोडौं बजेट जाने त्यसको खासै कानुनको पक्ष राम्रो देखिएन त्यस कारण हामीले बजेट पनि मागौँ र अर्को कुरा चाहिँ हुन्छ भने प्रदेशबाट आउने सङ्घबाट आउने बजेटहरू हाम्रा यी दुवै गाउँपालिकाको अन्दरमा रहेर चाहिँ खर्च गर्ने खालको अख्तियार दिने खालको पनि हामीले माग गर्न सक्छौँ कि सक्दैनौँ यो कुरा राख्न चाहन्छु। एकदम राम्रो महत्त्वपूर्ण बाटो हो, एकदम छोटो हुन्छ त्यो बाटोलाई चाहिँ हामीले पनि माग गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो तर्फबाट यहाँबाट झन् माथि नै गइसकेको कुरा आयो, खुसी लाग्यो यसलाई जोड्न जस्तै के गरौँ भने हामीले डुप्लिकेसन चाहिँ गर्न हुन्न होइन। तिमीले गाउँपालिका तिमीबाट झुमा हुँदै त्यति खोला हुँदै घटेवा माग्ने अनि अर्को माइनेटमा चाहिँ घटेवापट्टि एफआई माग्ने भन्ने कुरा डुप्लिकेसन हुन्छ, त्यो राम्रो नै हुँदैन। अब हामीले जोड्नुपर्ने त्यो दुम्लाको बाटो नै एकदम जरुरी छ। त्यसो भन्दाखेरि उहाँले अरूजी भने जस्तै के हो भने विशेष अनुदानबाट, विशेष अनुदानबाट हामीले पहल गऱ्यौँ भनेपछि त्यो शीर्षक हामीले आफै काम गर्न पाउनु। विशेष अनुदान बाहेक समग्रको बाहेक अब यो समानीकरणहरूको बाहेक चाहिँ अन्य बजेट ल्याएर काम गर्दाखेरि चाहिँ समग्र प्रदेशले सडकले अथवा पूर्वाधारले या सम्झ कस्तैबाट आउने बजेटहरूमा चाहिँ हाम्रो नियन्त्रण हुने त्यो चाहिँ अब ऐन कानुन सबैले पनि हामीलाई दिन्छन्। त्यसो भन्दा के गरौँ भने विशेष अनुदानबाट हाले पनि समग्रबाट हाले पनि समानीकरण जहाँ सबैबाट हाले पनि हामीले हाम्रो बजेटहरू गर्दा दुइटा शीर्षक मात्रै बढाउँ जस्तो लाग्छ मलाई। यहाँहरूलाई के लाग्छ तपाईँहरू कुरा पनि काट्नु होला है, एउटा माथि चढ्ने एउटा अर्को चाहिँ अब सङ्घमा नै विशेष पहल गर्नुपर्ने यस्तो पनि देखिन्छ। त्यसो भन्दा अब यहाँ अलग जुन के भन्नुहुन्छ मैले भनेको चाहिँ घरती गाउँबाट त्यति बेला झिनुवा जगरुबा त्रिवेणी गाउँपालिकासम्मको चाहिँ एउटा शीर्षक बनाएर जाँदाखेरि यसलाई चाहिँ अलिकति सङ्घमा नै त्यति कार्यपालिकाको संयुक्त बैठक हुँदा सङ्घमा नै यसले होल्ड गर्न सक्ने एउटा अर्को त्यहाँको जुम्लाको बाटोलाई चाहिँ प्रदेशबाट होल्ड गर्ने त्यसरी भन्ने कुरा मैले मोटामोटी सोचेको छु। यहाँलाई यहाँलाई के लाग्छ शीर्षकको विषयमा यसरी छुट्याउँदाखेरि ठिक हुन्छ भनेर बारेमा धेरैवटा छलफल भएको छ र यो बाटो चाहिँ असाध्य सामाजिक महत्त्वको बाटो हो, उहाँहरूलाई पनि थाहा छ किनभने आफ्नो नेपालको नेताहरूलाई पनि के थाहा छ भने कपुरकोट बाटो जुवार हुँदै झिमा हुँदै यो त घरदेव जोड्ने बाटो चाहिँ सामाजिक महत्त्वको हो भन्ने कुरामा उहाँहरू पनि कन्फ्युजन हुनुहुन्छ। त्यसो भएको कारणले एउटा शीर्षक चाहिँ यो राखेर विशेष पहल गरौँ दुवै गाउँपालिकाले गर्ने पहल पनि जुम्लाकोलाई पनि प्रदेशमा होल गर्ने गरी त्यहाँ एउटा कार्यक्रम बनाऊ र त्यसलाई पनि दुवै गाउँपालिकाले यसलाई होल गरौँ भन्ने मेरो सोचाइ छ। अरू तपाईँहरू के भन्नुहुन्छ त्यही मान्छे यसलाई जस्तो अझले भने जस्तो एउटा शीर्षक बनाउनुलाई आएको एउटा कुरो। अरू कुरो हामी बिचमा बाटो तपाईँहरूले पनि बिच गरेर ल्याउनु भयो, छुट्याउँदै ल्याउनु भयो, हामीले पनि अलिकति सुधार गऱ्यौँ, अलिकति एकदम छोटो भएर मान्छेहरू आवाजाव गर्न थाले। यसलाई चाहिँ व्यापक बनाउनको लागि चाहिँ हामीले जानै फालेर साँच्चै काम गर्ने भनेपछि सबै कुरा मिल्छ। त्यसो भन्दा यसलाई चाहिँ अलिकति यही विषयमा चाहिँ अगाडि बढाउँ भन्छु म के गर्ने अध्यक्षज्यूले पनि अब यो विशेष गरी कुरा सबै साझा छ।
उहाँले पनि बुझ्नु भएछ मैले पनि प्रदेशमा के बुझ्या कुरा गर्दाखेरि के सुविधा थियो भनेपछि दुईवटा पालिका विशेष गरिकन यो सङ्घीय सरकार अथवा प्रदेश सरकारले पनि महत्त्व राखेको विषय के भन्दाखेरि साझेदारी कार्यक्रमले बढी महत्त्व राखेका छ साझेदारी कार्यक्रमले महत्त्व राखेका छ हामीले आफ्नो सुरुवात गर्दाखेरि आफ्नो क्षेत्रबाट गर्छौँ तर सपोर्ट गर्दाखेरि एउटै शीर्षक राख्दाखेरि पनि दुवैजना छैन भन्ने खालको जुन हामी साथीसँग प्रबन्धता हुन्छ नि त त्यो प्रबन्ध के चाहिँ हुन्छ भने चाहिँ मारीले आफ्नो ठाउँबाट सुरु गरिरहेको छ त्रिवेणीले हाम्रो ठाउँबाट सुरु गरिरहेको छ र त्यसमा प्लस पोइन्ट के हुन्छ भने चाहिँ उसले ल है यो साझेदारी कार्यक्रममा आउनाले यसलाई अझै प्लस गरौँ भन्ने खालको कुराहरू आउनसक्छ भन्ने हो अहिले र त्यो अर्को कुरा जस्तै अब जिउले राखे जस्तो कुरा त्यो हुन्छ कि हुनु पनि हो भोलि तिमीले होइन भने समस्या राख्नु बर्बाद हुन्छ नि त तर त्यस्तो चाहिँ अहिले मैले बुझिहालेँ है अहिले चाहिँ मैले बुझेँ के हो त भन्दाखेरि त्यो साझेदारीको गर्ने कुरा नै आदान प्रस्ताव गर्ने कुरा भनेकै कम्तीमा पनि महत्त्वको विषय बढी झल्कन्छ है महत्त्व भएर नै दुईवटा पालिका मिलेर गरे हौ अथवा उनीहरूले मात्र गर्न नसके पनि हामीले चाहिँ हाल्नु परिरहेछ भन्ने खालको महत्त्व देखिने भावनाले पनि त्यो शीर्षकलाई विशेष गरेर अगाडि बढौँ यसलाई त अब करिब करिब हामीले पनि अगाडि बढाइसकेका छौँ र त्रिवेणीले पनि अरे माझीले पनि अगाडि बढाइसकेको भावनाले यसलाई सर्वसम्मतै पास गर्ने अगाडि बढाउन प्रस्ताव गर्नुभयो भने पनि राम्रो हुन्छ होइन बरु यसलाई चाहिँ अझ प्लस पोइन्ट गर्नको लागि पहिलो प्रायोरिटी भनेको हाम्रो त यही नै भयो होइन पहिलो प्रायोरिटी भनेको यही नै भयो यहीले यही सँगसँगै जस्तो मैले हामीले त त्रिवेणी गाउँपालिकाले के पनि कुरा गरेका थियौँ भनेपछि त्रिवेणी जिउङ्गा झिनुवा घरती गाउँ यो भोलि चाहिँ गर्दा गर्दा यसलाई चाहिँ बढी किनभने यो रुटकै त्यसकै महत्त्व भयो यसले पनि जोड दिनुपर्छ कि भन्ने खालको कुरा पनि चलेको थियो तर अहिले प्रदेशको पहुँचमार्ग छुट्टै त्यो छिनोफारो जुङ्गार त्रिवेणीको त्यो पहुँचमार्गको कुरा छिनोफारो चाहिँ नभावनाले अहिले फेरि चाहिँ यतिबाट जोडौँ भन्ने खालले हामी अगाडि बढाएको छौँ भोलि भलै चाहिँ तिनीहरू दुईवटा पालिकाले के पनि गर्नुपर्ने अवस्था हुनसक्छ भने यदि भोलि चाहिँ कतै कतै चाहिँ अहिले जुन चाहिँ पहुँचमार्ग चाहिँ प्रदेश जुन भइरहेको छ त्यसलाई चाहिँ घटबड अथवा चाहिँ टुटायो भनेपछि जोड्नुपर्ने अवस्था पनि हुनसक्छ होइन होइन त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले खण्ड भनेर कि जुगा झिटुवा पेडी खोला फेरि भनेर राखेको छ अहिले सबै राख्ने कुरा बनाउँदाखेरि अब यो खण्डमा बनायो साझेदारीबाट यदि आएन भने बजेट आएन भने आउँदा त जाने नै भयो यदि बजेट आएन सङ्घ प्रदेश कहीँबाट आएन भने माडीले उताबाट गर्दै ल्याउने त्यहाँबाट यहाँहरू अगाडि बढ्दै आउने बेला साझेदारी कार्यक्रममा तपाईँहरू झिनुवादेखि अगाडि बढ्दिनुहुन्छ कि भन्नु भने हाम्रो एउटा पैसा किनभने तपाईँहरू झिनुवादेखि अगाडि झिनुवा आएर र हाम्रो चाहिँ सिद्धो दायित्व तपाईँहरू चाहिँ उता तपाईँहरू नै गर्नुहोस् है भन्नुभयो भने चाहिँ अब हामी चाहिँ महासङ्घबाट बस्छौँ साझेदारी पनि सङ्घबाट आया कार्यक्रम पनि त्यहीँ हाल्ने अनि त्यसपछि बाँकी चाहिँ सङ्घबाट आएको तपाईँहरूले छोडिदिनु त्यसको लागि हो भने त्रिवेणीले हिँडसम्म घटगाउँसम्म गर्ने हो भने अहिले दुईटी पालिका त्यहीबाट सुरुवात गरौँ तेरो प्रस्ताव किन घटगाउँसम्म त्रिवेणीले गर्ने भयो तर अहिले त्यहीबाट दुईटीले सुरुवात गरे के हुन्छ त्यो माथि अब त्यो अथोरिटी हुन्छ हुन्न त्यो एउटा पाटो रह्यो होइन त्यो चाहिँ हामीले हिजो पनि अलिकति ट्राई गरेर विषय पनि मैले अहिले सुरुमा झल्काएको थिएँ अलिकति होइन गाउँपालिकाहरूले आफूले हाल्ने बजेटहरूमा आफ्नै अपनत्व पनि हुन्छ आफै अगाडि बढाउँ
सङ्घबाट त्यसमा चाहिँ त्यो चाहिँ उत गर्ने यता गर्ने भन्ने भएन. त्यसो हुँदाखेरि फेरि यताबाट चाहिँ साथीहरूले के भन्ला भने म त ओपन छु, साथीहरूले के भन्ला भने फेरि यताबाट गराउनु त नि भन्ला, त्यो कुरो मिल्दैन हाम्रो. त्यसो हुँदाखेरि तपाईँहरू आफ्नो बजेटमा आफै गरेर आउनुहोस्, हामी हाम्रो बजेटमा आफै गरेर आउँछौँ. अनि कहाँ भेट हुन्छ बिचमा, जहाँ भेट हुन्छ हालिदिए आउँ, त्यहाँ भेटौँ. सङ्घबाट प्रदेशबाट गरिने पहलको बजेटलाई चाहिँ हाङ्जामाङबाट सुरु गरौँ ल, त्यसरी शीर्षकै हालौँ मागौँ. एकदम राम्रो. तर त्यो माथिबाट सँगै प्रदेशबाट बजेट यो शीर्षकमा पर्यो भने हाम्रो सम्पूर्णको बजेट माथि नै पर्यो, हामी ब्याक गर्छौँ भन्ने हामीले नगर्ने कुरा. किनभने त्यो ब्याक गऱ्यो भने पछि पर्छ काम, कसैले त्यो कसैले पनि ब्याक नगर्ने. यो शीर्षकबाट मागौँ, त्यो गर्दै छिटो अगाडि कस वैधानिकताको विषय हो भने हामी के गरौँ भने हामी घर त्यहाँबाट आउँछौँ, तपाईँ जग्गाबाट आउँछौँ, बिचमा कागजले जाउँ, माथिबाट नआउँदा पनि जाउँ, साइदारीमा त हाल्न मिल्छ नि त. त्यसो गर्दा यदि सङ्घबाट आइहाल्यो भने पनि प्रदेशबाट आइहाल्यो भने त्यो बजेट चाहिँ अब तलैबाट माथिहरू ल्याउनु सुन्ने विषय पनि हामी ओपन छौँ. तर कुरा के गर्नु भएन भने सङ्घको पैसा आइहाल्यो त हामी त्रिवेणी गाउँपालिकाले हाल्नु पनि सङ्घको बजेट हाल्दैनौँ भनेर रोकिनु भयो भने त माथिबाट आउने सङ्घ प्रदेशबाट आउने नागरिक मात्रै आउने गर्ने, तर हामीले त्यसो हो भने चाहिँ शीर्षक त्यहाँ राख्नु, यही नै राम्रो हुन्छ, बेटर हुन्छ जस्तो लाग्छ मलाई. शीर्षक अनुदान भन्ने यो एउटा शीर्षक भइसक्यो भने यसको अनुगमन मूल्याङ्कन यसमा हुने कमी कमजोरी गर्नुपर्ने विकासको हरेक क्रियाकलापहरू सबै कुरा यसले एउटा प्रतिवेदनको रूपमा गाउँपालिका दुवै कार्यपालिकालाई पठाउँछ. त्यसपछि त्यसलाई हामीले बैठकमा फेरि हामी छलफल गर्छौँ. त्यसो हुँदा यो सात सदस्यीय बनाऊ जस्तो लाग्छ मलाई. सात सदस्यीय कमिटी बनाउँदाखेरि हाम्रो अब त्रिवेणी गाउँपालिकाको उपाध्यक्ष लेखमणिज्यूकै संयोजकत्वमा हाम्रो उपाध्यक्ष पनि समय सदस्य हुने गरी हामी यताबाट माडीबाट अब सातजना चारजना मेम्बर त्यो भावनाले हामीले समिति बनाउँदाखेरि कति यो माडी तिनजना जोडेको वाडा हो किन भनेपछि कोषाबाङसँग छलफल गर्नको लागि हाम्रो सात बजे बढी गर्नु जुवामा बसेको हाम्रो प्रतिबद्धता के हो भने जिनुवामा बसेको हाम्रो प्रतिबद्धता भनेको म पनि यहाँ ठाउँमा पार्ने हुन्छ भन्ने कुरा हुन्छ नि त. त्यो खालको सजिलो होस् भन्नुको लागि है, अलिक सजिलो होस् भन्नुको लागि जुन चाहिँ अलिकति भूगोल जोडिया छ, जोडियाको जनप्रयोग गरिदिने सदस्यहरू त्रिवेणी गाउँपालिका वार्ड नम्बर यतिको यो ठाउँदेखि माडी गाउँपालिकाको लोसेबाङ ड्याम खोला मोटर बाटो नयाँ ट्रेक ओपनका लागि भनेर एउटा शीर्षक बनाउँछौँ र यो पनि माइनोरिटी गरेर हामी प्रदेश र सङ्घले माग्छ है. यो पनि त्यहाँ सुझाइदिन्छु तपाईँहरू पनि भनिदिनुहोस् माथिको पाती हाल्न ड्याम खोला भइहाल्यो, तपाईँको ढुङ्गा के छ त्यो बनाउनु. यहाँ बैठक समापन गर्दै पुगेँ म. होइन म भनिहालेँ नि, ठाउँ चाहिँ तिन चुली के अरे चुली फिजेर यता हो क्या सुन्नुहोस् न, चुली फिजेर तिन चुली भन्ने ठाउँ हामीले कोड गऱ्यौँ आज.
यसलाई चाहिँ माडी गाउँपालिकाबाट खास गरी म अहिले नजिक भएको कारणले उही माडीबाट लिबाङ नजिक भएको कारणले त्यहाँ दोस्रोसँग अगाडि छलफल गर्छु प्राविधिक झिकाउँछु यो रेसियोमा कहाँ उपयुक्त हुन्छ त्यसको नाउँलाई चाहिँ पछि कोड गरेर मागौँला यो विषयमा अहिले हामीले व्यावहारिक हुँदैन हामीले मात्रै त्यहाँदेखि हामीले पार्टनर राख्नु भनेर त हुँदैन अहिले तपाईँहरू हाम्रो कुरा पनि बाँच्छन् यो कुरा यसरी हल गरौँला अब मैले बैठक समापन गर्न लागेँ केही छ तपाईँहरू पनि भनिहाल्नुहोस् न त पनि गरेँ मैले समापन अब ल अब यहाँहरूलाई यहाँ सबैलाई एकछिन ध्यान आकर्षण गर्न म अनुरोध गर्छु सबभन्दा पहिला त हामी ऐतिहासिक रूपमा रोल्पा जिल्लाकै हकमास लाग्छ मलाई पहिलो कार्यकालमा पनि यो काम भएकोमा त्यति पाउँदैन कहीँ कतै भएको रहेछ भने पनि मैले नबुझे हुनसक्छु हामी दुईवटा त्यो प्राविधिक रूपमा टेक्निकल्ली प्राविधिक लिएर पनि हामी छलफल गराउन अगाडि बढ्यो है अब यो मोटामोटी साझा कार्यक्रम मान्छेपछि त्यो चाहिँ फेरि सायद पनि पछि हलाउने विषय नै हो त्यसैले यहाँ सबै यो असाध्यै मैले अहिले सुरु भन्दै थिएँ ऐतिहासिक रूपमा हामीले यो बैठक सम्पन्न गरेका छौँ यसको म्यासेज चाहिँ आज हामीले बैठक सम्पन्न गर्दै गर्दा बैठक गर्दै गर्दाखेरि जनतामा जे आशा पलाएको छ अलिकति सोलपा जिल्लाको हकमा दुईवटा गाउँपालिकाका जनसमुदायमा केही गर्छन् कि केही हुन्छ कि भन्ने आशा यत्रतत्र आइराखेको छ यो बैठक आयोजन गर्दा त्यसो हुँदा आगामी दिनमा हामीले गरेका त्यो निर्णयलाई चाहिँ दुवै गाउँपालिकातिरका कार्यपालिका सदस्यहरू माडी गाउँपालिका कार्यपालिका सदस्यहरूको हकमा होस् या त्रिवेणी गाउँपालिका कार्यपालिका सदस्यहरूको हकमा होस् कसैले पनि यो जुन मिसनमा यो टार्गेट छ यो टार्गेटलाई कार्यान्वयन गर्नका लागि सफल बनाउनका लागि कन्जुसाई कुनै पनि हालतमा हाम्रो बानी अलिअलि के छन् भनेपछि निर्णय गरेर परको त्यसपछि अहिले हुँदैन मेरो मन त थिएन भइयो धेरैजना साथीहरू थियो भन्ने चलन पनि छ हाम्रो भोलि मेरो गाउँपालिका हकमा होस् या तपाईँहरूको हकमा पनि होला र यस्ता कुराहरूमा कहीँ कतै कन्जुसाई नहोस् म यसका लागि सबै यहाँ उपस्थित बैठकमा उपस्थित साथीहरूलाई म त सचेत रहन र अनुरोध गर्दछु आग्रह गर्दछु र हामीले ऐतिहासिक रूपमा जो यो बैठक सम्पन्न गरेका छौँ त्यो आगामी दिनमा पनि सके छ भने अझ मैले वर्षको एकचोटि यसका रिभ्यू यसका समीक्षाको पाटो यो वर्षमा एकचोटि बसेर हामीले साँच्चै गरिबी गर्नु त के छ गर्न बाँकी गर्ने कुरामा हाम्रा कहाँनिर मिसहरू भए अन्डरस्ट्यान्ड बुझाइहरू कहाँनिर रहेनन् भन्ने कुरामा पनि सकेसम्म चाहिँ प्रत्येक वर्ष एकचोटि हाम्रो दुवै गाउँपालिकाको बैठक त्यस्तै स्थानहरूमा बस्ने वातावरण मिलाउने मेरो तर्फबाट कोसिस हुनेछ सायद तपाईँहरू तर्फबाट स्वीकारोक्ति हुनेछ र हाम्रो गाउँपालिका अध्यक्षबाट पनि यसको पहल र मिहिनेत हुने नै छ र आगामी दिनमा यो हाम्रो जो कार्ययोजना र मिसन छ यसलाई पुरा गर्नका लागि हामी सबै दत्तचित्तका साथ लाग्नेछौँ र यो हाम्रो कार्यकालमा चार वर्ष फेरि कार्यकाल छ हाम्रो कार्यकालभित्रै यो आयोजनालाई चाहिँ सम्पन्न गरेर अगाडि बढ्ने जो हाम्रो उद्देश्य र ध्येय छ यो पूर्ण सफलताको बिन्दुमा पुर्याउनको लागि यहाँहरूको महत्त्वपूर्ण योगदान हुनेछ त्यस कारणले म यहाँहरूलाई यो योगदानका लागि चाहिँ अगाडि बढ्न अनुरोध गर्दै र यो बैठकमा जसरी यो न्यानो सत्कार भयो यहाँहरूलाई विशेष धन्यवाद दिँदै र मेरो खास गरी हामी दुवै गाउँपालिका अध्यक्षको रिक्वेस्टमा खेमजीहरू नवीनजीहरू काशीरामजीहरू जसरी आउनुभयो यहाँहरूको पनि यसमा अझ ठुलो महत्त्वपूर्ण भूमिका रहनेछ हुनेछ त्यसका लागि पनि उहाँहरूलाई विशेष विशेष आभार व्यक्त गर्दै आजको यो ऐतिहासिक बैठक जे सम्पन्न भयो यो बैठकबाट जे हामीले आशा र उल्लास र योजनाहरू पाएका छौँ यो आगामी दिनमा सहजका साथ कार्यान्वयन गर्ने प्रतिबद्धतासहित यो बैठक यही समापन भएको घोषणा गर्दछु हस् धन्यवाद।